नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। काभ्रे जिल्लाको सदरमुकाम स्थित धुलीखेल अस्पताल परिसरमा रहेका औषधि पसलमा जिल्ला प्रशासन कार्यालय काभ्रेको नेतृत्वमा अनुगमन गरिएको छ। औषधि पसलमा लाइसेन्स प्राप्त व्यक्तिका नाममा दर्ता गरेर अन्य व्यक्तिले औषधि बिक्री वितरण गरेको, म्याद नागेका औषधि बिक्री वितरण गरिएको, मूल्य धेरै लिएको गुनासो प्राप्त हुने गरेको थियो। औषधि व्यवस्था विभागबाट प्राप्त अनुमति लिएर औषधि पसल सञ्चालन गर्नुपर्ने तथा औषधि बिक्री गर्न सोही विषय अध्ययन गरेको व्यक्तिले लाइसेन्स लिनुपर्ने कानुनी व्यवस्था रहेको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर पुरुषोत्तम सेडाले बताए। प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेलको नेतृत्वमा अनुगमन गरिएको औषधि पसलहरूमा पनि त्यस्तै कैफियत देखिएको थियो। प्रशासनले आवश्यक कागजात सहित प्रशासनमा उपस्थित हुन निर्देशन दिएको डाक्टर सेडाले बताए। धुलीखेल अस्पताल क्षेत्रभित्र रहेका निजी औषधि पसलहरू बिजु फार्मेसी, बलराम फार्मेसी, अच्युत फार्मेसी, रतन काजी फार्मेसी, मा कालिम्चोक मेडिकल हल, निरु फार्मेसी र आरोग्य मेडिकलमा अनुगमन गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष पुष्पलाल श्रेष्ठको 45औं स्मृतिका अवसरमा वृक्षरोपण कार्यक्रम आयोजना गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी तनहुँद्वारा जिल्लाको ऐतिहासिक एवं पर्यटकीय स्थल तनहुँ कालिका मन्दिर परिसरमा वृक्षरोपण कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै नेकपा तनहुँका जिल्ला अध्यक्ष श्री प्रसाद श्रेष्ठले देश र जनताको सेवाका लागि विश्वका कम्युनिस्ट शक्तिहरूले पुष्पलालले देखाएको निष्ठा र इमान्दारिताको मार्गमा हिँड्न सके मात्र सच्चा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको ठहर्ने बताए। कार्यक्रममा नेकपाका जिल्ला उपाध्यक्ष हरिराज कडेल, कम्युनिस्ट नेता मोहन विक, एक बहादुर राणा, प्रदीप अधिकारी लगायतका वक्ताहरूले शिखर पुरुष पुष्पलाल श्रेष्ठले आम नेपाली किसान, मजदुर र राष्ट्रका लागि पुर्याएको योगदानको स्मरण गरेका थिए। लघु वित्त संस्थाहरूले एकपछि अर्को गरिब तथा विपन्न ऋणीको उठीवास लगाएको भन्दै पीडितहरू काठमाडौँको माइतीघर मण्डलमा बसेर आन्दोलन जारी राखेका छन्। लघु वित्त संस्थाहरूले कर्जा असुलीमा जाति गरेको भन्दै देशभरका लघु वित्तका पीडितहरू आन्दोलनमा केन्द्रित भएका हुन्। लघु वित्तीय सङ्घ संस्था विरुद्धको सङ्घर्ष समिति नै गठन गरेर उनीहरू माइतीघर मण्डलमा 12 दिनदेखि आमरण अनसनदेखि दबावमूलक आन्दोलन गरिरहेका छन्। चर्को ब्याज दर, महँगो सेवा शुल्क, झन्झटिलो किस्ता भुक्तानी प्रक्रिया, कर्मचारीको दुर्व्यवहार लगायतका कारण देखाएर लघु वित्त संस्थाहरू विरुद्ध ऋणीहरू सङ्गठित भएको लघु वित्त संस्था खारेज गरी गरिब जनतालाई निशुल्क ऋण दिनुपर्ने लघु वित्त पीडितहरूले बताएका छन्। लघु वित्त क्षेत्रमा अहिले देखिएको समस्या सुदखोर, साहु महाजन, मिटर ब्याजीदेखि सहकारी समूहले झेलिएको समस्या भएको हुँदा सरकारले तत्काल लघु वित्त पीडितलाई न्याय दिनुपर्ने लघु वित्त पीडितहरूको माग रहेको छ। गुलरिया नगरपालिकाले कला, संस्कृति, धर्म, कृषि, पर्यटन, स्थानीय पेसा व्यवसायीलाई समेटी गुलरिया गाथा पाठ्य सामग्री निर्माण गरी विमोचन गरेको छ। कक्षा 1 देखि 8 सम्मका आधारभूत तहका स्थानीय पाठ्यक्रम समावेश गरी पठन पाठन गराइने गुलरिया नगरपालिकाले लोकार्पण कार्यक्रममा जानकारी गराएको छ। गुलरिया नगरपालिकाले स्थानीय जनप्रतिनिधि तथा शिक्षकहरूको राय सल्लाह तथा संलग्नता अवलोकन समेत गरी पुस्तक तयार गरिएको गुलरिया नगरपालिकाका शिक्षा समिति संयोजक तथा नगर प्रमुख मुक्तिनाथ यादवले लोकार्पण कार्यक्रममा बताए। गुलरिया नगरपालिकाले यस वर्षदेखि सामुदायिक विद्यालयमा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था गरिएको कार्यक्रममा बताएका छन्। शिक्षकहरूले विद्यार्थीहरूको पठन पाठनको लागि कुनै कमी कमजोरी नराखी परिणाममुखी शिक्षा प्रदान गर्नका लागि नगर प्रमुख यादवले अनुरोध गरेका छन्। गुलरिया नगरपालिकाको शैक्षिक सुधारका लागि नगरपालिका सधैँ सकारात्मक रहेको समेत नगर प्रमुख यादवले जानकारी गराएका छन्। तानसेनका अधिकांश औषधि पसलमा उपभोग्य मिति सकिएको औषधि भेटिएका छन्। उपभोग्य मिति सकिएका औषधिले स्वास्थ्यमा गम्भीर असर पार्दा समेत कारबाही नभएको स्थानीयले गुनासो गरेका छन्। औषधि सेवनबाट झाडापाखाला लाग्ने, आउँ पर्ने, पेट गडबडी भई बिरामी हुने, शरीरमा विभिन्न किसिमका नकारात्मक असर पर्ने समस्या देखिने गरेको छ। अनुगमनको क्रममा मिति सकिएका औषधि एकै ठाउँमा राखिएको पाइएको छ। 1 वर्ष अगाडि नै उपभोग्य मिति सकिएका औषधि खुलेआम बिक्री भइरहेको समेत भेटिएका थिए। तानसेनमा 1 वर्षदेखि बजारमा औषधिको अनुगमन भएको थिएन। अनुगमनको क्रममा पसलहरू दर्ता भएको ल्याब टेस्टका दर सूची नराखी मनपरी दर रेटमा औषधि बिक्री हुँदै आएको थियो। लामो समयसम्म नवीकरण नभएको पाइएको छ। टोलीले तानसेन पाल्पामा शीतलपाटी, सिलखान टोल र विशाल बजारका बस पार गरी 20 वटा औषधि पसलमा अनुगमन गरेको थियो। गुल्मीको छत्रकोट गाउँपालिका पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था युक्त पालिका घोषणा भएको छ। छत्रकोट गाउँपालिका अन्तर्गत रहेका 14 वटा स्वास्थ्य संस्थाहरूले पोषण सम्बन्धी सबै सूचकहरू पूरा गरेपछि एक कार्यक्रम मार्फत पालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था युक्त
गाउँपालिका घोषणा गरिएको छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले बताएका छन्। पालिकाले 2079 जेठ 16 गते वडा नम्बर 2 को पल्लीकोट स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरेसँगै सुरु गरेको अभियानले चाँडै नै सार्थकता पाएको छत्रकोट गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख श्यामसुन्दर पोखरेलले जानकारी दिएका छन्। यस अभियान अन्तर्गत 12 वटा अनिवार्य मापदण्ड र 16 वटा पोषण मैत्री सूचकहरू रहेको र उक्त सूचकहरूका सबै काम पूरा गरिएको शाखा प्रमुख पोखरेलले बताए। पोषण मैत्री स्वास्थ्य संस्था कार्यान्वयन निर्देशनका 2079 अनुसार पूर्ण पोषण मैत्री पालिका घोषणाका लागि महिलाहरू गर्भवती बनेपछि नियमित जाँच, सुत्केरी जाँच, आइरनको मात्रा पूरा, संस्थागत सुत्केरी, बच्चा जन्मेको 1 घण्टाभित्रमा स्तनपान, पूर्ण स्तनपान लगायतका सूचकहरू पूरा गर्नुपर्ने उल्लेख गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले गत आर्थिक वर्षमा 1 करोड राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्ष 2079-80 मा 51% बढी राजस्व उठेको छ। 2078-79 मा 9,900 सवारी साधनलाई गरेको कारबाहीबाट 62,54,000 रुपैयाँ राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2079-80 मा 94,51,000 रुपैयाँ राजस्व सङ्कलन भएको हो। आर्थिक वर्ष 2077-78 मा 35,07,000 रुपैयाँ सङ्कलन भएको थियो, जुन अहिले 169% बढी हो। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सबैभन्दा बढी कारबाहीमा कार र जीपहरू परेका छन्। 5,998 वटा कार तथा जीपलाई कारबाही गर्दा 65,83,000 रुपैयाँ उठेको छ। 1,564 वटा ट्रक तथा टिपरबाट 10,34,000, 802 वटा बसबाट 50,659 वटा ट्र्याक्टरबाट 4,41,500, 2,232 वटा मोटरसाइकल तथा स्कुटरबाट 17,83,000 रुपैयाँ तथा अन्य 4 वटा कारबाहीबाट 3,500 रुपैयाँ सङ्कलन भएको छ। विगतका वर्षमा कोभिड-19 को जोखिमका कारण मानिसहरू यात्रामा ननिस्कने तथा बजारमा बस्नेहरू पनि गाउँमा गएर बस्दा सवारीमाथि हुने कारबाही कम भएको थियो। स्वास्थ्य सेवामा विशेषज्ञ जनशक्तिको अभाव, स्वास्थ्य सेवा लिँदा लाग्ने समय, खर्च र श्रम न्यूनीकरण जस्ता विषयलाई समेत प्रविधिमा आधारित स्वास्थ्य सेवाको अवधारणा अनुरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2076 साउन 4 गते ई हेल्थ मार्गचित्र जारी गरेपछि यो दिनलाई डिजिटल स्वास्थ्य दिवसका रूपमा मनाउन थालिएको हो। अहिले यसको प्रभावकारिता बढ्दै गएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दक्षिण एसियाकै उत्कृष्ट अस्पतालभित्र पर्छ। अहिलेको समय डिजिटलको समय भएकोले प्रतिष्ठानले समेत सेवाहरूलाई डिजिटलाइज बनाएर प्रभावकारी बनाउँदै लगेको छ। प्रतिष्ठानमा आएका बिरामीहरूलाई सहजताको लागि पछिल्लो समय ठाउँ-ठाउँमा डिजिटल बोर्ड राखिएको छ। बोर्ड मार्फत धेरै कुराहरू जानकारी हुन्छ। बोर्ड मार्फत कुन बार कुन वार्डको चिकित्सक बस्ने, प्रतिष्ठानमा उपलब्ध सेवाहरू के हुन् भन्ने जानकारीसँगै जनचेतनामूलक सन्देशहरू डिजिटल बोर्ड मार्फत सर्वसाधारणलाई जानकारी लिन सहज भएको छ। सामुदायिक विद्यालयबाट एसई उत्तीर्ण गरेका दलित तथा मुस्लिम समुदायका छात्रहरूलाई इनरुवा नगरपालिकाले अध्ययनका लागि प्रोत्साहन स्वरूप साइकल उपलब्ध गराएको छ। इनरुवा नगरपालिकाले दलित तथा मुस्लिम समुदायका छोरीहरूलाई अध्ययनका लागि प्रोत्साहन साइकल वितरण गरेको हो। शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर विभिन्न किसिमका छात्रवृत्ति कार्यक्रम समेत राख्दै आएको इनरुवा नगरपालिकाले उच्च शिक्षा हासिलका लागि शैक्षिक संस्थासम्म पुग्न सहज होस् भनेर साइकल वितरण गरिएको नगर प्रमुख केदार भण्डारीले बताए। उनले शिक्षा हासिल गर्ने क्रममा केही भए नगरपालिका आउन समेत विद्यार्थीलाई आग्रह गरेका छन्। नगरपालिका क्षेत्रमा रहेका 7 वटा माध्यमिक विद्यालयबाट यस वर्षको एसई परीक्षामा उत्तीर्ण भएका 48 जना दलित तथा मुस्लिम समुदायका छात्रहरूलाई साइकल वितरण गरिएको हो। साइकल वितरण कार्यक्रममा नगर प्रमुख भण्डारी, उपप्रमुख विनिता मेहता, वडा नम्बर 5 का वडाध्यक्ष अनिल पोखरेल तथा वडा नम्बर 7 का वडाध्यक्ष हिक्मत सिंह खवास लगायत छात्रहरूलाई साइकल हस्तान्तरण गरेका थिए। 100 रुपैयाँ भन्दा बढी मूल्यको वस्तु भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइमा भन्सार लाग्ने भएको छ। नेपाल सरकारले यही साउन 1 गतेदेखि लागू हुने गरी सो नियम लगाएको हो। मेची भन्सार कार्यालयले जारी गरेको सूचनामा 100 भन्दा बढी मूल्यको कुनै पनि सामान लिएर भारतको स्थलमार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले आफ्नो साथमा ल्याएको माल सामानको यस मेची भन्सार कार्यालयको यात्रु शाखामा अनिवार्य घोषणा गरी जाँचपास गराएर मात्रै लैजान सूचित गराइन्छ उल्लेख गरिएको छ। अन्यथा जाँचपास नगराई लगिएको माल सामान भन्सार परिषद भन्दा बाहिर पाइएमा भन्सार ऐन 2064 बमोजिम चोरी पैठारी कसुरमा कारबाही हुने सूचनामा जनाइएको छ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तो नियमले सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सारको दाबी छ। भारतीय बजारबाट बिना भन्सार सामान भित्राउँदा स्वदेशी बजार र राजस्व लक्ष्य समेत घट्दै गएको अवस्थामा उद्योगी व्यवसायीको समेत माग पूरा गर्दै भन्सार नाकामा कडाई गर्न थालिएको छ।
भैरवामा रहेको होटल पौवामा भएको विवाह भोजमा अवैध रूपमा भारतबाट आयात गरिएका मदिरा प्रयोग भएको भनी आन्तरिक राजस्व कार्यालय भैरवाले कारबाही गरेको छ। गत असार 8 गते रूपन्देही स्थित अग्नि सिमेन्टका सञ्चालक राजकुमार पोखरेलका छोरा तथा 19 गते पवन छेत्रीको भान्जाको विवाहको भोजको आयोजना गरिएको थियो। उक्त विवाह भोजमा पाहुनाका लागि महँगो विदेशी मदिरा प्रयोग गरिएको थियो, तर उक्त मदिरा अवैध रूपमा भारतीय बजारबाट ल्याइएको थियो। राजस्व छली गरी भारतबाट ल्याइएको उक्त मदिराका बारेमा आन्तरिक राजस्व कार्यालय भैरवामा उजुरी परेपछि कार्यालयले भोजमा प्रयोग भएका खाली मदिराका बोतलको अनुसन्धान गरेको थियो। राजस्व छलेर ल्याइएको उक्त मदिरा आन्तरिक राजस्व कार्यालय भैरवाले छानबिनपछि अवैध भएको ठहर गर्दै अग्नि सिमेन्टका सञ्चालक राजकुमार पोखरेललाई बयानका लागि बोलाएको थियो, तर सञ्चालक पोखरेल कार्यालयमा उपस्थित नभई उद्योगका कर्मचारी मनोज पराजुलीलाई बयानका लागि कार्यालय पठाएका थिए। आन्तरिक राजस्व कार्यालयले भने उक्त अवैध मदिरा प्रयोग भएको ठहर गर्दै होटल पौवालाई करिब 8 लाख रुपैयाँ र उद्योगी पोखरेललाई करिब 6 लाख जरिवाना लिँदै तारिखमा छाडिएको कार्यालयले जनाएको छ। गर्मीका कारण पानीको स्रोतहरू सुकेपछि विगत केही दिनदेखि सर्लाही जिल्लामा खानेपानीको हाहाकार मचिएको छ। जिल्लाको पूर्वी क्षेत्र पर्सा गाउँपालिकादेखि पश्चिम बागमती किनारको बलरा नगरपालिकासम्मका क्षेत्रमा नदी, नाला, कुवा, इनार, चापाकलहरू सुकेको अवस्था छ। अहिले धानको रोपाई चलिरहेकोले नदी, नाला, पोखरी, तलाउ र नहरमा पनि पानी सुकेकोले केही हेक्टर क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको छ। खानेपानीको चरम अभावले गर्दा आम जनसमुदायमा त्राहिमामको अवस्था छ। यस्तो विकराल अवस्थामा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कुनै ठोस कदम नचाल्नु बडो दुर्भाग्यपूर्ण देखिन्छ। यस्तो विकराल अवस्थामा सरकारले सर्लाही जिल्लालाई सुक्खा क्षेत्र घोषणा गरिदिनुपर्ने जिल्ला समन्वय समिति सर्लाहीका सभापति कौशल किशोर सिंहले बताए। गुल्मीको रेसुङ्गा नगरपालिकाले नगरपालिकाभित्र रहेका मासु व्यवसायलाई आवश्यक सामग्री वितरण गरेको छ। रेसुङ्गा नगरपालिका गुल्मीले सोमबार एक कार्यक्रमका बीच नगरपालिकाभित्रका 12 जना मासु व्यवसायलाई मासु व्यवसाय सञ्चालन गर्दा आवश्यक पर्ने एप्रोन, गमबुट, ग्लोभ, दाउ लगायतका सामग्री वितरण गरेको हो। नगरपालिकाले मासु व्यवसायलाई प्रोत्साहन गर्दै उनीहरूलाई सफासँग उपभोक्तालाई मासु बिक्री गर्न सहयोग पुर्याउने उद्देश्यले नगरपालिकाले उक्त कार्यक्रमको आयोजना गरेको रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्तीले बताए। उनले उपभोक्तालाई सफा र स्वच्छ मासु उपलब्ध गराउनका लागि व्यवसायहरू सधैँ सचेत र त्यसको जानकार हुनुपर्नेमा जोड दिएका थिए। बुटोल अटो इन्जिनियरिङ एसोसिएसन रूपन्देहीले 28औं वार्षिक उत्सवका अवसरमा फिट एन्ड फाइन स्पोर्ट्स सेन्टर शङ्करनगरमा ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गरेको छ। अटो व्यवसायी, कर्मचारी तथा मजदुरहरूको 10 टिमको सहभागिता रहेको प्रतियोगिताको शुभारम्भ बुटोल अटो इन्जिनियरिङ एसोसिएसनका संस्थापक अध्यक्ष खड्कबहादुर गौतम र वर्तमान अध्यक्ष तुलसीराम नेउपानेले संयुक्त रूपमा कक र ब्याट हस्तान्तरण गरेर शुभारम्भ गरेका थिए। यस अवसरमा प्रमुख अतिथि खड्कबहादुर गौतमले यस्तो खेल प्रतियोगिताले व्यवसायी र मजदुरहरूलाई स्वस्थ रहन सहयोग पुग्ने बताए। 10 टिमको सहभागिता रहेको यो ब्याडमिन्टन प्रतियोगितामा बालकृष्ण पाण्डे, केशव तिवारीको टिम प्रथम, अभिमन्यु पोखरेल र सुशील पाण्डेको टिम दोस्रो र ध्रुवबहादुर कार्की र भूषाल गुरुङ तेस्रो भएको खेल संयोजक एवं वाणिज्य उपाध्यक्ष रमेश कुमार श्रेष्ठले जानकारी दिए। यो ब्याडमिन्टन प्रतियोगिता संस्थाका अध्यक्ष तुलसीराम नेउपानेको अध्यक्षतामा सम्पन्न भएको हो। विभिन्न कारणले मानिसहरूमा उत्पन्न हुने तनाव नियन्त्रणमा जोड दिँदै उद्योग वाणिज्य सङ्घ इटहरी र ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीको संयुक्त आयोजनामा खुसी एक कला विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा भएको प्रशिक्षणमा इटहरीका उद्योगी व्यवसायीहरूलाई लक्षित गरी जीवनलाई खुसी बनाउने विषयको प्रशिक्षण सहितको खुसी एक कला नामक उत्प्रेरणात्मक कार्यक्रम आयोजना गरिएको हो। अन्तर्राष्ट्रिय उत्प्रेरक विजयराज सिगदेलले खुसियालीका साथ जीवन जिउने विषयमा सहजीकरण गरेका थिए। उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीको अध्यक्षता तथा उद्योग वाणिज्य सङ्घ इटहरीको उपाध्यक्ष सबिना शोभा कोइरालाको संयोजकत्वमा रहेको कार्यक्रमको प्रमुख अतिथि उद्योगी व्यवसायी शिवप्रसाद घिमिरे रहेका थिए। कार्यक्रममा इटहरीका विभिन्न व्यवसायमा आबद्ध उद्योगी व्यवसायीहरूको सहभागिता रहेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीका प्रमुख सञ्चालिका शारदा सिटौलाले जानकारी दिइन्। 41औं बीपी स्मृति दिवसको अवसरमा रामपुर अस्पताल परिसरमा वृक्षारोपण गरिएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मृतिमा नेपाली काङ्ग्रेस रामपुर नगर कार्य समिति रामपुर पाल्पाले वृक्षारोपण गरेको हो। अस्पताल वरपरको वातावरण हरियाली बनाउनका लागि दिवसको अवसर पारेर अस्पताल भवनको उत्तर र पश्चिम तर्फको स्थानमा आँप, लिची तथा कपुर प्रजातिको बिरुवा लगाइएको हो। रामपुर नगरपालिका 5 नम्बर वडा कार्यालयबाट प्राप्त फलफुल प्रजातिका बिरुवा तथा रामपुर सब डिभिजन वन कार्यालयबाट प्राप्त कपुर तथा धुपीका बिरुवा लगाएको नेपाली काङ्ग्रेस रामपुर नगर कार्य समितिका सभापति नेत्रप्रसाद भट्टराईले जानकारी दिए। वृक्षारोपण पूर्व बीपीको सम्झनामा कार्यक्रम गरी उनको योगदान विषयमा चर्चा गरिएको थियो। नेपाली काङ्ग्रेस पाल्पाका उपसभापति ज्ञान बहादुर गाहाले बीपीको आदर्श, राजनीति र दूरदर्शी सोचलाई अहिलेको पुस्ताका लागि अनुकरणीय रहेको बताए। नेपाली काङ्ग्रेसका महासमिति सदस्य देवराज थकालले बीपी कोइरालाले प्रजातन्त्र स्थापनाका लागि खेलेको भूमिका, मुलुकको विकासका लागि प्रतिपादन गरेको समाजवादको चर्चा गरेका थिए।
नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 41औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस जिल्ला समिति रूपन्देहीले तिलोत्तमा नगरपालिका वडा नम्बर 11 भूपू सैनिक स्थित सुखौरा हरियाली सामुदायिक वन उपभोक्ता समिति भवन निर्माण स्थलमा वृक्षारोपण गरेको छ। वृक्षारोपण कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सभा सदस्य अब्दुल रज्जाकले कांग्रेस कमजोर हुँदा देशको भविष्यमा पनि अन्योलता देखिएको बताए। उनले बीपीको विचारलाई अनुसरण गरेर अगाडि बढ्न आवश्यक रहेको चर्चा गरे। कार्यक्रममा पार्टी जिल्ला सभापति रामकृष्ण खाँडको सभापतित्वमा सम्पन्न भएको थियो। यस अवसरमा विभिन्न प्रजातिका बोट बिरुवा तथा फलफूलका बिरुवा रोपण गरिएको थियो। कार्यक्रममा पूर्व सांसद भरत शाह, पूर्व अध्यक्ष रामचन्द्र ढकाल, महिला नेत्री बालकुमारी भण्डारी लगायतले बोल्दै बीपी कोइरालाको विचारलाई अनुसरण गरी अगाडि बढ्नुपर्ने विचार व्यक्त गरेका थिए। वृक्षारोपण कार्यक्रममा पार्टीका जिल्ला स्तरीय नेता, भातृ संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बीपी स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस कपिलवस्तु नगर समितिको आयोजनामा तौली हावा स्थित श्री तौलेश्वर संस्कृत माविको प्राङ्गणमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको छ। लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डे र नेपाली कांग्रेसका पूर्व सभापति राजेश आचार्यको नेतृत्वमा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले वृक्षारोपण गरी बीपी स्मृति दिवसको अवसरमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गरेका छन्। सोही अवसरमा प्रदेश सभा सदस्य सुधाकर पाण्डे, नेपाली कांग्रेसका पूर्व सभापति राजेश आचार्य, पूर्व जिल्ला सचिव सुरेश शर्मा, नगर सभापति खुर्सेद अहमद खान, जिल्ला सहसचिव वजिह अर्सद लगायतका नेताहरूले बीपीका विचार र आदर्शको बारेमा चर्चा गरेका थिए। कार्यक्रममा युवा नेताहरू प्रकाश घिमिरे, राजेश गेवाली, प्रकाश गैरी लगायतले नेपाली कांग्रेस बीपीको बाटोमा हिँड्न नसकेका कारण मुलुकमा राजनैतिक अस्थिरता बढ्दै गएका बताए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।